नमस्कार दर्शकवृन्द, कार्यक्रम परिवर्तन सम्भव छको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी सकारात्मक परिवर्तनका कुरा गर्दछौँ। नेपाल एक कृषि प्रधान देश, यहाँका करिब 65% मानिसहरू कृषि व्यवसायमा छन्। तर पनि हामी अधिकांश कृषिजन्य वस्तुहरू विभिन्न मुलुकहरूबाट आयात गरिरहेका छौँ। यस क्षेत्रको व्यवसायीकरणमा राज्यको लगानी पर्याप्त नभए पनि केही निजी व्यवसायीहरू कृषिको आधुनिकीकरणमा लागि परेका छन्। नेपालमा पुष्प व्यवसाय गर्ने व्यवसायीहरूको छाता संस्था फ्लोरिकल्चर एसोसिएसन नेपालले पुष्प व्यवसायको प्रवर्धनका लागि विशेष योगदान पुर्याउँदै आइरहेको छ। आज हामी पुष्प व्यवसायको सम्भावना र यसमा भइरहेका प्रयासहरूका बारेमा चर्चा गर्नेछौँ। नेपाली संस्कारमा त फूलको महत्त्व यति धेरै छ कि जन्मदेखि मृत्युसम्म फूलको आवश्यकता पर्दछ। धर्मकर्म, पूजापाठ, प्रेमलाप, अतिथि सत्कार, शुभ कार्य, सजावट र साजसज्जा सबैमा फूलको अनिवार्य उपस्थिति रहन्छ। घरायसी प्रयोजनका लागि आँगनमा 2-4वटा फूलको बोट रोप्ने कार्यबाट सुरु गरिएको फूल यति बेला व्यावसायिक रूपमा झाँगिएको छ। फूलप्रतिको बढ्दो आकर्षण र यसको उपयोगिताले पुष्प व्यवसायलाई बढावा दिएको छ। सन् 1950बाट सामान्य स्तरमा सुरु भएको पुष्प व्यवसाय हाल आएर देशका करिब 38वटा जिल्लामा फैलिएको छ। करिब 41,000 भन्दा बढी व्यक्तिहरू प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा आश्रित एवं रोजगार पाइरहेका यो व्यवसाय लगभग 141 हेक्टर क्षेत्रफलमा फैलिएको छ। पुष्प खेती व्यवसायमा प्राय स्थानीय स्रोत र साधनको प्रयोग भइरहेकाले स्थानीय स्तरको विकासमा समेत यो व्यवसायले सहयोग पुर्याइरहेको छ। केही समय अघिसम्म फूलको पनि खेती हुन्छ र भन्ने गरिएकोमा आज यो अर्बौं रुपैयाँको कारोबार हुने गरेको छ। स्वदेशको उत्पादनले नभ्याएर विदेशबाट समेत मगाउनु परेपछि नेपालमा पुष्प व्यवसाय गर्नेहरूको संख्या दिन-प्रतिदिन बढ्दै गइरहेको छ। हाल देशभरिमा 550 पुष्प फर्म र नर्सरीहरू स्थापित भइसकेका छन् र तीनै नर्सरी एवं पुष्प व्यवसायीहरूको छाता संगठन हो फ्लोरिकल्चर एसोसिएसन नेपाल। फ्लोरिकल्चर एसोसिएसन नेपालको स्थापना चाहिँ 2049 सालमा भएको हो। यो चाहिँ विशेष गरेर चाहिँ नेपालमा पुष्प व्यवसायमा लागेका व्यवसायीहरूको एउटा छाता संगठन हो। यसभित्र अब नर्सरी व्यवसाय, त्यसपछि कटफ्लावर गर्ने व्यवसाय, कटफ्लावर उत्पादक, होलसेल, रिटेल लगायत जो चाहिँ पुष्पसँग सम्बन्धित व्यवसाय गरिरहेका छन् नेपालभरि, ती व्यवसायहरू चाहिँ आबद्ध भएर खडा भएको एउटा सङ्गठन हो। र यसमा चाहिँ अहिले नेपालभरिबाट लगभग 550 जना चाहिँ हाम्रा पुष्प व्यवसायी साथीहरू सदस्यको रूपमा हुनुहुन्छ र यसको कार्यक्षेत्र नेपालभरि नै छ। यसले चाहिँ विशेष गरेर पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धनको लागि चाहिँ आवश्यक कार्यहरू गर्ने गर्दछ। आजभन्दा करिब 23 वर्ष अघि विक्रम सम्वत 2049 सालमा फ्लोरिकल्चर एसोसिएसनको स्थापना गर्दा 1 करोडको कारोबार रेकर्ड गरिएकोमा गत आर्थिक वर्ष मात्रै 1 अर्ब 27 करोडको कारोबार हुनुले पनि नेपालमा पुष्प व्यवसायतर्फको आकर्षण बढ्दै गएको छ भन्न सकिन्छ। पुष्प व्यवसायको आकर्षणको कुरो गर्नुपर्दाखेरि चाहिँ यो 2049 सालमा आजभन्दा लगभग 23 वर्ष अगाडि स्थापना हुँदाखेरि र अहिलेको हामीले तुलना गर्ने हो हैन। त्यतिखेर लगभग अवस्था भनेको 1 करोडको हाराहारी मात्र कारोबार भइरहेको अवस्था थियो भन्दाखेरि अहिले हामीले तुलना गर्दाखेरि गत आर्थिक वर्षमा 1 अर्ब 27 करोड भन्दा बढीको चाहिँ कारोबार भएको अवस्था छ। त्यसरी हेर्दाखेरि चाहिँ हरेक वर्ष अहिले 10 देखि 15% चाहिँ यसको वृद्धि दर रहेको छ पुष्प व्यवसायमा र यसमा व्यवसायहरू पनि नयाँ व्यवसायहरू पनि
त्यही हिसाबमा चाहिँ आइरहेका छन्। र अर्को चाहिँ यसको चाहिँ जुन उन्नति भनौँ न, यसको चाहिँ एउटा बढ्दो क्रम चाहिँ गुणात्मक रूपमा नै रहेको कारणले गर्दाखेरि समग्रमा भन्नुपर्दा अब रोजगारीको क्षेत्रमा पनि यसले राम्रै छ। प्रत्यक्ष र आश्रित गरेर लगभग 40,000को हाराहारीमा चाहिँ यसमा मान्छेहरू आश्रित छन्। त्यस्तै अब सदस्यहरूको कुरो गर्नुपर्दा 550 भन्दा बढी चाहिँ व्यवसायहरू यसमा आबद्ध रहेका छन्। 138 हेक्टरभन्दा बढी क्षेत्रफलमा चाहिँ यसको काम भइरहेको छ र नेपालको 38 जिल्लामा चाहिँ यसको चाहिँ कारोबार भइरहेको हिसाबमा अहिले चाहिँ पुष्प व्यवसायको अवस्था राम्रो छ भन्नुपर्छ। पुष्प व्यवसायले फूलको माग मात्रै आपूर्ति गरेको नभई केही मात्रामा भए पनि रोजगारीको अवसर सिर्जना गरेको छ। सहरीकरणको विस्तारसँगै त्यसको सुन्दरताको कुरा आउँछ। सुन्दरता फूल बिना त कल्पना समेत गर्न सकिँदैन। अर्थात् जहाँ सहरीकरण बढ्दो छ त्यहाँ सहरको सुन्दरताका लागि फूलको प्रयोग पनि बढ्दो क्रममा रहेको छ। विशेष गरेर चाहिँ जुन यो पुष्प व्यवसायको चाहिँ माग कहाँ हुन्छ भनेर हामीले पहिला जान्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ जहाँ सहरीकरणको विकास भएको छ अथवा जहाँ सहर छ त्यहाँ चाहिँ पुष्पजन्य पदार्थको बढी मात्रामा माग हुन्छ। किनकि पुष्पजन्य पदार्थको माग गर्ने भनेको अलिकति धनाढ्य व्यक्तिहरूले यसको माग गर्छ। त्यस कारणले गर्दाखेरि जहाँ जहाँ सहरीकरण भएको छ, विशेष गरेर मानौँ काठमाडौँ उपत्यका, त्यसपछि पोखरा, बुटवल, नारायणगढ, हेटौँडा लगायतको जहाँ सहरीकरणको चाहिँ विकास भएको छ त्यो ठाउँमा चाहिँ पुष्पको माग बढी छ र त्यहाँ नै पुष्पजन्य पदार्थहरू चाहिँ बढी मात्रामा उपभोग हुन्छ। र जहाँ उपभोग हुन्छ त्यसको आसपासको जिल्लाहरू, जस्तै काठमाडौँमा उपभोग हुँदाखेरि यसको आसपासको भनेको धादिङ, नुवाकोट, यता मकवानपुर लगायतको जिल्लाहरूमा चाहिँ यसको बढी मात्रामा उत्पादन हुन्छ भन्दाखेरि, त्यस्तै गरेर कास्की, पोखरामा चाहिँ त्यसका वरिपरिका, चितवनमा त्यो वरिपरिका, हेटौँडामा त्यो वरिपरिका जिल्लाहरूमा चाहिँ त्यसको बढी मात्रामा खेती हुने गर्दछ। अन्य व्यवसायको तुलनामा पुष्प व्यवसाय केही चुनौतीपूर्ण भए पनि यसबारे केही अध्ययन गरेर यो व्यवसाय गर्दा फाइदाजनक रहेको पनि पुष्प व्यवसायहरूको बुझाइरहेको छ। पुष्प व्यवसाय चाहिँ यो हाम्रो कृषि अन्तर्गतको व्यवसाय हो र कृषि अन्तर्गत चाहिँ अरू धान, मकै, गहुँ, आलु बारी भन्दा यो पुष्प खेती गर्नु चाहिँ अलिकति चुनौतीपूर्ण र त्यसलाई चाहिँ अलिकति केही प्रविधि र प्राविधिक ज्ञान आवश्यक छ। त्यसकारण जो चाहिँ पुष्प व्यवसाय गर्छु भनेर लाग्छ उनीहरूले पहिला त यो व्यवसायको बारेमा अलिकति अध्ययन गर्नु जरुरी छ। अध्ययन गरिसकेपछि तालिमको रूपमा चाहिँ अन्डरफिल एउटा चाहिँ जुन जहाँ पुष्प व्यवसाय पहिला गरिरहेका फार्म, नर्सरी अथवा रिटेल कुन चाहिँ पुष्प व्यवसाय गर्ने हो त्यो ठाउँमा गएर चाहिँ उहाँहरूसँग बसेर सिक्ने, दोस्रो नम्बरमा त्यो गर्नु जरुरी छ। र त्यसपछि भनेको चाहिँ बेला बेलामा हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपालले, त्यस्तै नेपाल सरकार अन्तर्गतको पुष्प विकास केन्द्र छ, त्यस्तै बेला बेलामा जिल्ला कृषि विकास कार्यालयहरूले पनि पुष्प सम्बन्धी तालिमहरूको आयोजना गरेको हुन्छ र त्यो तालिमहरू चाहिँ लिएर यसरी चाहिँ पहिला अध्ययन गर्ने, त्यसपछि जो जहाँ पुष्प व्यवसाय भइरहेको छ त्यसको स्थलगत अध्ययन, भ्रमण र अलिकति आफूले सक्ने भए त्यसमै केही महिना काम गरेर र त्यसपछि यस्ता जुन वर्षमा जहाँ जहाँ तालिमहरू हुन्छ ती तालिमहरू लिइसकेपछि चाहिँ पुष्प व्यवसायमा आउँदाखेरि यसको नतिजा चाहिँ राम्रो हुन्छ। अहिले विश्व बजारमा फूलको माग बढ्दो छ र विश्व बजारलाई ध्यान दिएर पुष्प खेती गर्न सक्यो भने मनकी आम्दानी हुने सम्भावना रहेको छ। यसका लागि राज्य र व्यवसाय दुवैको सहकार्य हुनु जरुरी छ। क्वालिटी र क्वान्टिटीमा उत्पादन गर्न सक्ने हो भने चाहिँ विश्व बजारमा धेरै माग छ। विशेष गरेर खाडी मुलुकबाट चाहिँ हाम्रो ठुलो मात्रामा मागहरू आइरहेका छन्। त्यसको लागि चाहिँ हामीले त्यहाँ निर्यात हुने किसिमका चाहिँ फुलहरू उत्पादन गर्न सक्यौँ र त्यसमा चाहिँ विशेष गरेर नयाँ जुन अहिले विदेशमा गइरहेका पलायन भइरहेका युवाहरू जुन हुनुहुन्छ उहाँलाई समेटेर एउटा चाहिँ राम्रो तरिकाले चाहिँ निर्यात गर्नको लागि उत्पादन गर्ने, त्यसमा आफ्नो पनि लगानी, नेपाल सरकारको पनि लगानी राखेर चाहिँ हामीले काम गर्ने हो भने आगामी दिनहरूमा नेपालबाट प्रशस्त मात्रामा चाहिँ फुलका बोट र फुलहरू चाहिँ निर्यात हुन सक्ने अवस्था छ। अहिले पनि केही 2-4 करोडको चाहिँ हाम्रो वार्षिक रूपमा चाहिँ निर्यात नभएको चाहिँ होइन, तर अरबौं रुपियाँ निर्यात गर्न सक्ने जुन अवस्था छ त्यो अवसरलाई चाहिँ हामीले ग्रहण गर्नको लागि केही मात्रामा हामीले चाहिँ अहिले अघि मैले भने हामीले नेपाल सरकारसँग मिलेर 5 वर्षे कार्ययोजना बनाइरहेका छौँ। त्यो कार्ययोजना अन्तर्गत काम गरेर त्यसपछि त्यसको आगामी स्टेप चाहिँ हामीले चाहिँ निर्यातमा जाने चाहिँ हाम्रो सोच रहेको छ। फूलको बजार विस्तारितै गइरहँदा यसको व्यावसायिक खेतीका लागि अध्ययन अनुसन्धानको पनि उत्तिकै आवश्यकता छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल यसतर्फ पनि विगत केही वर्षदेखि अनवरत रूपमा लागेको छ। एउटा व्यवसायले आफ्नो तर्फबाट लगानी गरेर आफ्नो
चाहिँ ट्रायल गरेर प्रडक्सन गरेर जुन काम गरिरहेको छन् व्यवसायहरूले त्यो अध्ययन अनुसन्धान गरेको चिजलाई अरू व्यवसायलाई चाहिँ सिकाउन त्यति इच्छुक देखिरहेको छैनन्। त्यसकारणले गर्दाखेरि त्यसबाट जो उपलब्धि भयो त्यो चाहिँ सम्बन्धित व्यक्तिलाई अथवा सम्बन्धित व्यवसायलाई मात्र उपलब्धि भयो, इन्डस्ट्रीलाई चाहिँ उपलब्धि भइरहेको छैन। हामीले चाहेको त इन्डस्ट्रीलाई नै उपलब्धि होस्, जो नयाँ मान्छे आउँछन् उसले पनि ऊ आफैले चाहिँ वर्षौँ लगानी गरेर वर्षौँ अनुभव गरिसकेपछि मात्रै थाहा नपाउन् त्यो चाहिँ आफूले एसोसिएसनमा आइसकेपछि एक त जो व्यवसायले आफूले सिकेपछि उनीहरू हामीले विभिन्न तालिम, अध्ययन, भ्रमण अथवा विभिन्न कार्यक्रम मार्फत गर्ने काम पनि हामीले गरिरहेका हुन्छौँ। तर नेपाल सरकारसँग मिलेर एसोसिएसन आफैले त्यो अनुसन्धान डकुमेन्ट हुने भयो। त्यो डकुमेन्ट त हामी जगसैलाई दिन सक्छौँ। अहिले गरेको अध्ययनको उनीहरूले डकुमेन्ट बनाउँदैन, उनीहरूसँग अनुभवको मात्र रहन्छ। त्यसकारणले यसलाई चाहिँ व्यक्तिगत भन्दा पनि संस्थागत रूपमा चाहिँ अनुसन्धानलाई अघि बढाएर त्यसबाट उपलब्धि हासिल गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। विभिन्न सजावट तथा उपहारमा प्रयोग हुने कट फ्लावर पनि पुष्प व्यवसायको महत्त्वपूर्ण पाटो हो। विभिन्न शुभ कार्यहरू तथा उपहार एवं सम्मानका लागि यस्ता कट फ्लावरहरूको उपयोग गरिँदै आएको छ। कट फ्लावरलाई पुष्प व्यवसायभित्रको पनि चुनौतीपूर्ण कामको रूपमा लिइन्छ। हाल यस व्यवसायमा पनि युवाहरूको आकर्षण बढ्दो छ। अरू व्यवसायभन्दा धेरै गाह्रो छ, गर्दा ठिक छ, राम्रो छ, मेहनत गर्न सक्नुपर्छ। यसमा चाहिँ अब व्यापक रूपमा भौतिक पूर्वाधारमा चाहिँ अलिकति चाहिँ नि सरसहयोगहरू सरकारले गर्नुपर्ने हो होइन। पुष्प प्रबन्धन नीति अन्तर्गत चाहिँ नि सहयोगहरू आएको छन्, तर त्यसमा पनि तपाईँको चाहिँ अन्य चाहिँ कुराहरूमा चाहिँ बढी बजेट देखिएको छ होइन। जुन चाहिँ भौतिक पूर्वाधारको विकास नभइकन अब हामी चाहिँ कम्पिट गर्न सक्दैनौँ, किनभने हामीले कम्पिट गर्नुपर्ने चाइना, इन्डियाहरूसँग हो। यहाँ चाहिँ फुलको अब पैसा खर्च गर्न सक्ने कन्ज्युमरहरू धेरै भइसके नेपालमा पनि, र तिनीहरूले चाहिँ उच्च स्तरको चाहिँ फुल चाहिँ खरिद गर्न चाहन्छन्। त्यो उत्पादन गर्नलाई हामीलाई चाहिँ भौतिक पूर्वाधारमा सहयोग चाहिएको छ। हुन त नेपाल सरकारले हरेक वर्ष कृषिलाई प्राथमिकता दिने भन्ने गरिन्छ, तर बजेट विनियोजनको पाटो हेर्दा यो क्षेत्रलाई प्राथमिकतामा राखिएको पाइँदैन। करिब 3देखि 4% बजेटले समग्र कृषि क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरण असम्भव नै छ। पुष्प व्यवसायमा पनि राज्यको खासै लगानी छैन। विगत केही वर्षदेखि फ्लोरिकल्चर एसोसिएसनको पहलमा तालिम तथा जागरणका कार्यक्रम नेपाल सरकारले पनि सुरुवात गरेको छ। नर्सरी स्थापना गर्नेदेखि लिएर कृषकहरूलाई पुष्प उत्पादन गर्ने किसानहरू, व्यवसायीहरू र इभन एक्सपोर्टहरू कम छन्, यी समग्र पक्षलाई चाहिँ सेन्सिटाइज गर्ने, जागरण गराउने र उनीहरूलाई चाहिँ प्रमोट गर्ने, इन्करेज गर्ने कार्यक्रम हामीले गर्छौँ। र यसमा पनि विशेष गरेर चाहिँ अब नर्सरी उत्पादन गर्ने, नर्सरी बनाउने, आधुनिक किसिमको नर्सरी बनाउने र त्यसपछि पुष्प व्यवसाय गर्ने, पुष्प उत्पादन गर्ने। यसमा साना किसानहरू, मझौला किसानहरू र ठुला किसानहरू गएर हामीले क्याटेगोराइज गरेका छौँ। र यसको वास्तविक आधार चाहिँ फ्यानसँगै हुन्छ। र त्यसपछि हामीले यिनीहरूलाई चाहिँ विभिन्न चाहिँ सेडहरू बनाइदिने, आधुनिक चाहिँ पुष्प व्यवसाय गर्ने चाहिँ प्रविधिहरूको बारेमा चाहिँ उनीहरूलाई प्रमोट गर्ने र मेला प्रदर्शनीहरू गर्ने। अहिले चाहिँ पोर्टेबल भ्यानहरूको व्यवस्थापन जस्ट एउटा चाहिँ मोडल रूपमा देखाउने काम गरिरहेका छौँ। र अहिले हामीले चाहिँ नयाँ ढङ्गले चाहिँ जिप्सो फेला भन्ने एउटा चाहिँ जुन फुल छ, यसलाई चाहिँ यो वर्ल्डमा असाध्यै राम्रो फुल रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र यसलाई चाहिँ हामीले प्रमोट गर्ने काम गरिरहेका छौँ। जैविक विविधताका हिसाबले पनि हामी निकै धनी छौँ र नेपालमा धेरै जातका फुलको सम्भावना पनि रहेको छ। यद्यपि अन्तर्राष्ट्रिय फ्लोरिकल्चरको मार्केटलाई हेर्ने हो भने नेपालको अवस्था कमजोर नै छ। नेपाल सरकारले आगामी दिनमा पुष्प व्यवसायको आधुनिकीकरणका लागि व्यवसायीहरूसँगको सहकार्यमा अगाडि बढ्ने योजना बनाएको छ। इन्टरनेसनल फ्लोरिकल्चरको मार्केटलाई हेर्ने हो भने हामी असाध्यै कम छौँ। हामीसँग चाहिँ असाध्यै जैविक विविधताको कारणले पनि हामीसँग चाहिँ स्कोप धेरै छ। यसलाई चाहिँ प्रमोट गर्ने र यो सुविधा, यो अहिले हामीसँग भएको सुविधालाई चाहिँ हार्भेस्ट गर्ने हो भनेदेखि हामीले इन्टरनेसनल मार्केटबाट हामीले ठुलो एचिभमेन्ट लिन सक्छौँ। वाइल्ड रूपमा उत्पादन भइरहेका कतिपय फुलहरू छन्, हिमालमा भएका जुन वर्ल्डमै पाउन सक्दैन त्यस्ता खालका फुलहरू, त्यस्तै गरी पहाडमा उत्पादन हुने फुलहरू, तराई उत्पादन हुने फुल भनेको फेरि कस्तो भन्दाखेरि हाइली चाहिँ क्लाइमेट सेन्सिटिभ, जियोग्राफी सेन्सिटिभ फुलहरू हुन्छन् र त्यो जियोग्राफी र त्यो क्लाइमेट हामीसँग छ भनेपछि हामीसँग रिसर्च त केही पनि भएको छैन, टेक्निकल रिसर्च भएको छैन। त्यो टेक्निकल रिसर्चको आधारमा कुन फुललाई कसरी चाहिँ मोडिफाई गरेर
नयाँ ब्रिड निकालेर काम गर्न सकिन्छ अथवा भइरहेको बिरुवालाई अथवा फुललाई हामीले कसरी चाहिँ प्रमोट गर्न सकिन्छ त्यो खालको रिसर्च चाहिँ हामीसँग भएको छैन। त्यसलाई कमर्सियलाइजेसन कसरी गर्न सकिन्छ त्यो पनि हामीसँग काम भएको छैन। भनेपछि हामीसँग स्कोप धेरै छ। त्यो स्कोपको आधारमा हामीले काम गऱ्यो भनेदेखि हामीले चाहिँ धेरै चाहिँ उपलब्धि हासिल गर्न सक्छौँ। स्वच्छ वातावरण र आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ केही समय अघि मात्रै भव्यताका साथ सम्पन्न 19औं फ्लोरा एक्सपोले नेपालमा पुष्प व्यवसायको अवस्थाका बारेमा उजागर गरेको छ। वर्तमान असहज परिस्थितिमा आयात प्रतिस्थापन गर्न सक्नु पुष्प व्यवसायको ठूलो उपलब्धि मान्न सकिन्छ। अबको आवश्यकता देशभित्रैको माग पूरा गर्नु मात्रै नभई निर्यात बढाउनु आजको आवश्यकता भएको व्यवसायीहरूको भनाइ छ। पुष्प व्यवसायको विकास तथा प्रवर्धनका लागि फ्लोरिकल्चर एसोसिएसनले गरेको प्रयास सराहनीय रहेको भन्दै सम्बन्धित निकायहरूले आफ्नो क्षेत्रबाट पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। फ्लोरिकल्चर एसोसिएसनले स्थापना कालदेखि नै पुष्प व्यवसायलाई प्रवर्धन गर्नको लागि विभिन्न सक्रिय रूपमा क्रियाकलाप गर्दै आइरहेको छ। यी क्रियाकलापलाई हामी सराहना पनि गर्न चाहन्छौँ र झन्डै 2 दशकदेखि हरेक वर्ष यस्ता मेला र महोत्सव लगाएर फ्लोरा एक्सपो गरेर जुन व्यवसाय छ त्यसलाई स्वदेश तथा विदेशमा प्रवर्धन गर्ने जुन यहाँहरूले चमर्को उठाउनु भएको छ त्यसलाई पनि हामी सराहना गर्न चाहन्छौँ र यस्ता किसिमका मेला र महोत्सवलाई उद्योग वाणिज्य महासङ्घले सधैँ नै हौसला प्रदान गरिरहेको छ। सार्वजनिक कार्यक्रममा गरिएका प्रतिबद्धताहरूप्रति विश्वासै गरिहाल्ने अवस्था भने पक्कै छैन, किनकि नेपालीहरूको बानी नै भइसकेको छ कि मञ्च पाउँदा मनलाग्दी भन्ने, तर कार्यकक्षमा फर्किसकेपछि विभिन्न समस्याहरू अघि सार्दै सिनको पनि नभाँच्ने प्रवृत्तिबाट कोही अनभिज्ञ छैनन्। यद्यपि कृषि मन्त्री तथा सचिवले गरेको प्रतिबद्धता र दिएको वचन पूरा होस्। साइज र गुणस्तरको कारणले गर्दाखेरि चाहिँ एक्सपोर्ट गर्नलाई चाहिँ अलिकति केही अप्ठ्यारो भयो कि भन्ने प्रकारका कुराहरू, यी कुराहरूमा कृषि विकास मन्त्रालय र मातहतका हाम्रा निकायहरू तपाईँहरूसँग आगामी दिनहरूमा त्यसलाई प्रवर्धन गर्न तपाईँहरूको स्तर बनाउनको लागि के गर्नुपर्छ हामी पनि तपाईँहरूसँग लाग्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सुन्दरताले भरिपूर्ण भएको नेपाल, स्वाभाविक रूपमा नेपालको फुलहरू यहाँका बिरुवाहरूकोले स्वाभाविक रूपमा देखि अन्तर्राष्ट्रिय जगतलाई चाहिँ आकर्षित गर्छ। त्यसैले त्यो दिशातिर पनि मलाई चाहिँ यसको सम्भावना धेरै ठुलो छ। तर अहिले यो एउटा विकास प्रक्रियाको सुरुवातकै अवस्थामा यो छ। त्यसले आगामी दिनमा कृषि विकास मन्त्रालयले यसतर्फ गम्भीरतापूर्वक पनि सोच्नेछ, पहल लिनेछ। यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। कृषिलाई अहिले आकर्षक, मर्यादित र एउटा भरपर्दो र व्यवस्थित गर्नको लागि किसान बिमाको पनि हामीले किसानहरूको पेन्सनको कुरालाई पनि हामीले गम्भीरतापूर्वक लिइरहेका छौँ। यससँगै किसान बिमा कृषि क्षेत्रको बिमा पनि अभिन्न रूपले जोडिएको छ। र सँगसँगै के हो भने कृषिको आधुनिकीकरण र व्यवसाय गर्नको लागि खास गरी हाम्रा समथर भूभागहरू जुन छन् त्यसमा चाहिँ के भने सेटमै कृषिका यन्त्रहरू, उपकरणहरू र साधनहरू सेटमै चाहिँ अनुदानको रूपमा वितरण गर्ने, जसले हाम्रो कृषिलाई व्यवसायको रूपमा लिने, व्यवसायहरूले लगानी गर्ने एउटा वातावरण बनोस् भन्ने हिसाबले हामीले पनि त्यो सोचिरहेका छौँ। तर मलाई लाग्छ यो पुष्प व्यवसायको सन्दर्भमा पनि यसलाई एउटा व्यावसायिक खेतीको रूपमा मलाई चाहिँ यसलाई विस्तार जो भइरहेको छ यसलाई तीव्रता दिनको लागि यो 19औं फ्लोरा एक्सपो 2072 यसले एउटा भूमिका निर्वाह गर्ने छ, यसले एउटा वातावरण बनाउने छ। पुष्प व्यवसायहरूलाई प्रवर्धन गर्ने उद्देश्यका साथ गरिएका यस्ता प्रदर्शनीहरूमा फूल प्रेमीहरूले आफूलाई मनपर्ने फूलहरू छनौट गर्ने अवसर पाएका छन् भने व्यवसायीहरूले पनि आफ्ना उत्पादनहरूलाई आम जनमानस समक्ष देखाउने अवसर पाएका छन्। यसमा सहभागी हुनु पाउँदा धेरै खुसी लागेछ। सबै मान्छे आउँछन्, हेर्छन्, सबैलाई देखाउन पाएको छ, खुसी लागेछ। नर्सरीमा भन्दा त यहाँ मेला हुने एक्जिबिसन हो। नयाँ सबै नदेखेको नयाँ आइटम सबैले ल्याउँदाखेरि यहाँ सबै देखिन्छ। नर्सरीमा सबै हुँदैन।
पूर्व पश्चिम सबैबाट आउँछ, त्यही भएर यहाँ चाहिँ राम्रो रमाइलो पनि व्यापार पनि धेरै। यहाँ यो एक्जिबिसन जो 1900 एक्जिबिसन जो लागेछ बहुत राम्रो लाग्यो, बहुत खुसी लाग्यो र यो फुलहरूको प्रदर्शनले गर्दाखेरि मानवमा के हुन्छ, शान्ति मिल्छ, स्वास्थ्यमा असर पर्छ, घरको सौन्दर्य बढ्छ र यो बहुत राम्रो मेला हो र खुसी लाग्यो र त्यसकारण मलाई सम्पूर्ण स्टलहरू छाने हेरे। नर्सरीमा जाँदा अब धेरै देख्न पाइँदैन, अब यहाँ चाहिँ धेरै देख्न पाइयो, छानेर किन्न पाइयो, त्यही हो। मेलामा राम्रै लागिरहेछ, नयाँ नयाँ चिजहरू हेर्न पाएका छौँ, नेपालको नर्सरीको डेभलपमेन्ट हेर्न पाएका छौँ। आफूलाई पनि अलिकति यो फुलबारी सम्बन्धी अलिकति सोख भएको हुनाले राम्रै लागिरहेछ। खोजेको जस्तो फुलहरू पाइएको छ, बहुत राम्रो लाग्यो र खुसी लाग्यो। राजधानी काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा फुलको माग अत्याधिक बढ्दो छ। विवाह, व्रतबन्ध लगायत चाडपर्वको सिजनमा यहाँको उत्पादनले नधानेर अर्बौं रुपैयाँको फुल विदेशबाट मगाउनु पर्ने अवस्था छ। ठुलो मात्रामा धनराशि बाहिर गइरहेको यही परिवेशलाई मध्यनजर गर्दै पुष्प व्यवसायमा लगानी गर्नेहरूको संख्या पनि त्यही अनुसार नै बढ्दै गइरहेको छ। फुलहरू त अझै पहिलाभन्दा त राम्रै छ डिमान्ड त। पहिला भए यस्तो नर्सरी खोलेर बस्या भनेर हेप्थे मान्छेले, अहिले चाहिँ जस धेरै राम्रो छ। अरू पेसा र व्यवसाय जस्तै पुष्प व्यवसायप्रति शिक्षित युवाहरूको आकर्षण बढ्दो छ। बैंकको आकर्षक जागिर छोडेर पनि पुष्प व्यवसायमा लागेका सुमन महर्जनबाट धेरै युवाहरूले पाठ सिक्नुपर्ने देखिन्छ। BBA क्लियर गरेर अहिले खास म पहिला चाहिँ ब्याङ्कमा छिरेको थिएँ काम गर्नलाई, तर अब बुवा यो नर्सरी त बुवाले सुरु गर्नुभएको होइन। अनि नर्सरी बिजनेस पनि धेरै नै राम्रो छ। अब नेपालको कन्टेक्समा अब नेपाल त यसै पनि कृषि प्रधान देश भनिन्छ होइन। नर्सरी फुल बिरुवाको सोख अहिले हाम्रो नेपाली जनतामा पनि धेरै नै छ होइन। विशेष गरी काठमाडौँ सहरमा चाहिँ धेरै नै फुलको माग बढेको हुनाले त्यो कुरालाई मध्यनजर गरेर चाहिँ मैले जुन ब्याङ्कमा गरिरहेको कामलाई छोडेर बुवाले सुरु गर्नुभएको नर्सरी व्यवसायलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर नै त्यहाँ छोडेर अहिले यही 7-8 महिनादेखि चाहिँ यो पूर्ण रूपले यो नर्सरी व्यवसायमा लागेको छु होइन। अनि यहाँ लागेको त्यो एक्सपिरियन्सको आधारमा चाहिँ जुन हिसाबमा पहिला थियो नर्सरी व्यवसाय, अहिले चाहिँ धेरै नै राम्रो छ। फुलहरूको मागहरू पनि धेरै राम्रो छ। जुन कस्टमरहरूलाई अहिले फुलको ज्ञान पहिलाभन्दा धेरै नै बढेको छ। के गर्दा हुन्छ, कसरी हुन्छ, कुन मौसममा कुन फुल लाउने त्यो इच्छा पनि धेरै नै जागेको छ मान्छेहरूमा। र आफ्नो घरको वरिपरि चाहिँ सफा गरेर फुलहरू लाउनुपर्छ भन्ने जुन मानसिकता बढेको छ, त्यसले गर्दा चाहिँ फुलको मार्केट चाहिँ धेरै नै बढेको छ अहिले काठमाडौँ भ्यालीमा। विशेष गरी अब काठमाडौँ, पोखरा जस्तो ठुल्ठुलो सहरहरूमा धेरै नै माग बढेको छ। त्यो हेरेर चाहिँ मैले अब यो व्यवसायमा हात हालेको हो र एकदमै सन्तुष्ट नै छु म अहिलेसम्म। जुन अब ब्याङ्कको जस्तो जागिर छोडेर किन यसो फुलको खेतीमा लाग्नुभयो तपाईँ भने धेरैले सोध्छन् होइन। तर पनि अब सन्तुष्ट चाहिँ आफ्नै व्यवसाय गर्दाखेरि, सानै भए पनि आफ्नो व्यवसाय र त्यसमाथि झन् फुलको गर्न पाउँदा चाहिँ धेरै नै खुसी लागेको छ। इच्छा शक्ति छ भने देशमै अवसरहरू रहेको र यहाँ धेरै गर्न सकिने पुष्प व्यवसायहरूको सुझाव छ। मैले देखा चाहिँ अब यही नेपालमै केही यस्तै व्यवसायहरू, तरकारी खेतीहरू, वस्तुपालनहरू गर्दाखेरि राम्रो छ। काम गर्न अल्छीलाई मात्रै हो विदेशै कुद्ने भन्ने चाहिँ, नत्र यहाँ त राम्रै छ जस्तो लाग्छ हामीले गरे अनुसारले चाहिँ। कामको एउटा विभाजन छ नि जुन हाम्रो नेपालमा, त्यो चाहिँ अब उहाँहरूले पनि अलि खै के भन्ने होइन, अब लाज मान्ने, अब काम गर्न अलि अप्ठ्यारो मान्ने, सानो स्तरको काम गर्न अप्ठ्यारो मान्ने, त्यही काम चाहिँ विदेशमा गएर गर्न पाउँदा चाहिँ उहाँहरू खुसी हुने, अलिकति स्ट्याटस राम्रो छ मेरो भने जस्तो गर्नुहुन्छ। तर त्यो चाहिँ एकदमै गलत लाग्छ मेरो विचारमा चाहिँ होइन। अब गर्ने हो, इच्छा शक्ति छ, नेपालमै बसेर केही गर्ने सोच छ, अब शक्ति, अब एनर्जीहरू नेपालमै खर्चिनुहुन्छ भने चाहिँ जति पनि अपर्च्युनिटीहरू छ नेपालमै, सानोभन्दा सानो कुरामा पनि ऊ छ होइन। अब जस्तै विदेशमा त उनीहरू अलरेडी डेभलप भइसकेको कन्ट्रीहरू हो, उनीहरू त्यहाँ त गएर एउटा सिस्टममा बसेर काम गर्ने हो। नेपालमै सुरु गर्नुभयो भने चाहिँ अब तपाईँहरूले थुप्रै अपर्च्युनिटीहरू छ। यहाँ चाहिँ अब तपाईँहरूले हामी जस्तो युवाहरूले नै अब सिस्टम बनाउने हो एउटा होइन, देशलाई कसरी अगाडि बढाउन सकिन्छ। कामको खोजीमा विदेश पुग्ने युवाहरूलाई स्वदेशमै पुष्प व्यवसाय गर्ने वातावरण सिर्जना गर्न सके यसले देशको दक्ष जनशक्ति स्वदेशमै खपत त गर्न सकिन्छ नै, वर्षेनी फुल आयातका लागि खर्चिने अर्बौं रुपैयाँ समेत रोक्न सकिन्छ।
फूलका केही प्रजातिहरू सौन्दर्य सँगसँगै उपचारका लागि समेत महत्त्वपूर्ण छन्। सजावटका लागि व्यावसायिक रूपमा उत्पादन गर्नेदेखि लिएर जङ्गली फूलहरू औषधीय गुणले समेत भरिपूर्ण रहेको विभिन्न खोज तथा अध्ययनले देखाउँदै आएको छ। गुलाब नचिन्ने कमै होलान्। अझ पुष्प पारखीहरूका लागि गुलाब पहिलो नम्बरमा आउने फूल हो। भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसले गुलाबको महत्त्वलाई यति धेरै बढाएको छ कि विश्वभरि नै गुलाब प्रसिद्ध छ। प्रेमको प्रतीक मानिने गुलाबलाई फूलको राजा समेत मानिन्छ। विश्वमा पाइने सयौं प्रजातिका गुलाबहरूमध्ये कयौं प्रजाति औषधीय गुणले भरिपूर्ण छन्। यसको सौन्दर्यता दृष्टिमा मात्रै सीमित छैन, केही विशेष रोगको उपचारमा समेत औषधिको रूपमा प्रयोग गरिन्छ। गुलाब आँखाको रोगका लागि पनि प्रयोग गरिन्छ भने यसको पात ओठ फुटेकोमा काम आउँछ। गुलाब त एक उदाहरण मात्रै हो, अन्य विभिन्न फूलहरूलाई पनि औषधिको रूपमा प्रयोग गरिँदै आएको छ। सौन्दर्य सँगसँगै फूलका सयौं प्रजातिहरू औषधीय गुणले पनि भरिपूर्ण छन्, जसको पहिचान, विकास तथा व्यवसायीकरणतर्फ सम्बन्धित सबैको ध्यान पुग्न जरुरी छ। कृषि क्षेत्रको एक महत्त्वपूर्ण पाटोको रूपमा रहेको पुष्प व्यवसायमा भइरहेका प्रयत्नहरू सराहनीय छन्। दैनिक रूपमा बढ्दै गएको फूलको मागलाई देशभित्रबाट परिपूर्ति गर्ने वातावरण निर्माणको जिम्मा पनि हाम्रै हो। तसर्थ बहुआयामिक देखिएको फूल अर्थात् पुष्प व्यवसायलाई राज्य एवं व्यवसायको सहकार्यबाट नमुनाको रूपमा अगाडि बढाउनु आजको आवश्यकता हो। हवस् त, यिनी प्रस्तुतिसँगै आजको हाम्रो निर्धारित समय सकिसकेको छ। आगामी साता अन्य नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।